कालसर्प योग शान्ति तथा माङ्गलिक योग शान्ति। के तपाईको कुण्डलीमा माङ्गलिक दोष तथा कालसर्प दोष रहेको छ? के तपाईँ माङ्गलिक दोष तथा कालसर्प दोष शान्ति गराउन चाहनुहुन्छ? आउनुहोस्, यही भदौ 6 गते र 7 गते गणेश चतुर्थी तथा ऋषि पञ्चमीको दिन आयोजना हुने कालसर्प दोष शान्ति तथा माङ्गलिक दोष शान्ति यज्ञमा सहभागी हुन सक्नुहुन्छ। सम्पर्क नम्बर 98 510 53 911। नमस्कार, रुद्राक्ष टिभी हेर्दै हुनुहुन्छ, प्रेम शर्मा छु साथमा। आजको विषयवस्तु यी 10 सङ्केत देखिए सम्झनुहोस् ईश्वर तपाईँको साथमा छन्। के 10 सङ्केत हुन् त? ईश्वर साथमा भएको कुरा अथवा ईश्वरको कृपा प्राप्ति भइरहेको भन्ने सङ्केत गर्दछ त। मानिस यो दुनियाँमा अनेक प्रकृतिका मानिस, अनि यो अनेक प्रकृतिका मानिसहरूमा पनि ईश्वरीय साथ पाउन निकै गाह्रो, किनभने दुर्भाग्यको शिकार भइरहेका हुन्छन् धेरै मानिसहरू। म त अभागी छु भन्ने मानिसहरू अत्याधिक धेरै छ, म दुखी छु भन्ने मानिसहरू अत्याधिक धेरै छन्। अब यस्तो समयमा यी 10 सङ्केत कसैले देख्छ भने चाहिँ बुझ्नुहोस् कि ईश्वरको साथ त्यो व्यक्तिले पाइरहेको छ। ईश्वरको साथ पाउने व्यक्ति, ईश्वरको कृपा प्राप्त गर्ने व्यक्ति, यो शिरमा प्रभुको हात भएको व्यक्ति कस्तो हुन्छ र? के लक्षणहरू देखिन्छन् त? आउनुहोस् म चर्चा गर्छु। यदि तपाईँको जीवनमा पनि यी चिजहरू लागू भइरहेका छन्, बार बार भनी सम्झनुहोस् कि प्रभुको कृपा तपाईँको साथमा छ। प्रभुको कृपा प्राप्त गर्ने मानिसहरू यी 10 सङ्केत देखि सम्झनुहोस् ईश्वरको कृपा साथमा छ। प्राय सात्विक प्रवृत्तिका मान्छेहरूलाई नै ईश्वरको कृपा प्राप्त हुन्छ, जो इष्टदेवलाई बढी मात्रामा मान्छन्, पूजा पाठ न्यास ध्यानलाई बढी फोकस गर्छन् मानिस जीवनमा, र पाप कर्मबाट बाहिर छन्। बुझ्नु होला है, एकदम सात्विक प्रवृत्ति, मन वचन र कर्मबाट अरूको चित्त दुखाउँदैन, यस्तो प्रवृत्तिको मान्छेलाई मात्रै ईश्वरीय कृपा प्राप्त हुने हो है। अरूकै खाउँ, अरूकै लाउँ, अरूलाई नै लुटौँ भन्ने प्रवृत्ति छ भने ईश्वरीय साथ छ भने पनि छुटेर जान्छ। यो चाहिँ बुझ्नुपर्छ। कर्मलाई शुद्धिकरण गर्नु पर्यो, कर्म शुद्ध हुनु पर्यो। जीवनमा मैले केही ल्याएको थिएन र लाने पनि केही होइन, यो भावना हुनु पर्यो मानिसमा, अनि मात्र ईश्वरीय कृपा प्राप्त हुन्छ। अब ईश्वरीय कृपा प्राप्त भएका मानिसहरू अथवा प्रभुको साथ, प्रभुको हात पाएका मानिसहरू कस्ता प्रकृतिका हुन्छन् त? सकारात्मक विचार जोसँग छ त्यसलाई इष्टदेवको साथ मिल्छ, र जसले इष्टदेवलाई बढी मान्छन् तिनीहरूलाई विशेषता प्राप्त हुन्छ, ईश्वरीय साथ, ईश्वरीय हात। अब इष्टदेव कसरी पत्ता लगाउने भन्ने कुरा चाहिँ जन्मकुण्डलीबाट इष्टदेव पत्ता लगाउन सकिन्छ। अब सङ्केतहरू के हुन् आउनु चर्चा गर्छु, किनभने सङ्केतले बताउँछ। यदि कोही व्यक्तिको निन्द्रा बिहान 3 देखि 5 को समयमा खुल्छ भने बुझ्नुहोस् कि त्यो व्यक्तिलाई ईश्वरीय कृपा छ। प्राय मान्छेको 3 देखि 5 को बिचमा निन्द्रा खुल्दैन। फेरि एक दिन खुलेर भएन, तपाईँले घडीमा अलार्म राखेर भएन कि आफसे आफ खुल्छ। हरेक दिन 3 देखि 5 को बिचमा निन्द्रा खुल्छ कोही व्यक्तिको, त्यो समयमा नै उठ्छ त्यो व्यक्ति भने बुझ्नुहोस् कि त्यो व्यक्तिलाई ईश्वरीय कृपा प्राप्त छ, प्रभुको हात साथमा छ। अब यो 3 देखि 5 को समय विशेषतः ब्रह्म मुहुर्त पनि भन्ने गर्छौँ, यसै गरी अमृत बेला पनि भन्छौँ, अमृत काल पनि भन्छौँ। अमृत वर्षिने बेला हो, यो आकाशबाट वर्षिन्छ यो समयमा अमृत। अत्याधिक शुभ समय हो, शुभ बेला हो, अमृत बेला हो। यो समयमा उठेर जो व्यक्ति स्नान गर्छ, गङ्गाजलले स्नान गर्छ, पूजा पाठ न्यास ध्यान गर्छ, यस्तो व्यक्तिलाई सदैव ईश्वरीय कृपा प्राप्त हुन्छ। बुझ्नुभयो? कुन व्यक्ति 3 देखि 5 को बिचमा उठेर न्यास ध्यान पूजा पाठ गर्ने व्यक्ति। विश्वमा 13% मानिसहरू मात्र सधैँ 3 देखि 5 को समयमा उठ्छन्। बुझ्नु होला है, थोरै मानिसहरू मात्र, जम्मा 13% मानिसहरू मात्रै 3 देखि 5 को समयमा यो निरन्तर रूपमा उठ्छन्। एक दिन उठ्नेको मैले सन्दर्भको कुरै गरेको होइन है। अब यी व्यक्तिलाई भने कृपा प्राप्त छ। सपनामा प्राय देवस्थल देख्नुहुन्छ, देवी देवताको दर्शन भएको, मन्दिर दर्शन भएको प्राय तपाईँले देखिरहनुहुन्छ सपनामा। यस्तो आभास तपाईँलाई हुन्छ सपनामा पनि, पवित्र तीर्थस्थलको यात्रा गरेको, देवी देवताको दर्शन भएको, मन्दिर गएको, यस्ता सपनाहरू तपाईँ बार बार देखिरहनुहुन्छ नि बुझ्नुहोस् कि तपाईँलाई पनि ईश्वरको कृपा छ। अब कहिले काहीँ देखिनुको अर्थ चाहिँ होइन यो, प्राय तपाईँ यस्तो सपनाहरू देखिरहनुहुन्छ, बुझ्नुहोस् कि ईश्वरीय कृपा प्राप्त छ, दैवीय कृपा तपाईँलाई प्राप्त छ। अब यसै गरी अर्को पारिवारिक प्रेमको कुरा आउँछ यहाँनिर। एकदमै परिवारमा प्रेम छ, झगडा कतै छँदै छैन, एकदमै प्रेम छ, पारिवारिक शान्ति छ, शान्त वातावरणमा खाना खानुहुन्छ, एकदमै शान्त घर छिर्यो कि तपाईँलाई आनन्द लाग्छ हो, यस्तो प्रवृत्ति छ। स्वर्ग जस्तो घर छ, वातावरण शुद्ध
लिप्त छ, घरको एउटा धार्मिक प्रवृत्तिका मानिसहरू छन्, सबै पापको प्रवृत्ति कसैमा पनि छैन, राक्षसी प्रवृत्ति कसैमा पनि छैन, धार्मिक प्रवृत्तिका मानिसहरू, पारिवारिक वातावरण अति सुन्दर हो। यस्तो छ भने पनि बुझ्नुहोस् कि दैवीय कृपा छ। किनभने अहिलेको समयमा यो कलियुगमा यो गृह कलह, सबैको घरमा गृह कलह, श्रीमान श्रीमती बीच मतभेद भइरहने, रोगले सताउने, ऋणले सताउने, शत्रुले सताउने, यस्तो अवस्थामा पनि तपाईँको घरमा चाहिँ शान्त वातावरण छ, घर छिर्यो कि तपाईँलाई आनन्द लाग्छ, स्वर्गीय आवास हुन्छ। यस्तो अवस्था हो भने बुझ्नुहोस् कि ईश्वरीय कृपा तपाईँलाई प्राप्त छ। तपाईँको घरमा ईश्वरको वास छ, माँ लक्ष्मीको वास छ। बुझ्नु होला है, यो पारिवारिक प्रेमको सन्दर्भ कुरा तपाईँलाई पूर्वाभास हुन्छ। केही घटना घट्न लाग्यो, तपाईँ त्यहाँबाट बचिहाल्नुहुन्छ। तपाईँलाई पूर्वाभास हुन्छ कि अब यहाँ नराम्रो घटना घट्दैछ अथवा शुभ घटना घट्दैछ भने अब यहाँ शुभ घटना घट्दैछ। तपाईँलाई यो पूर्वाभास हुन्छ। कतिपय व्यक्तिहरू यस्ता हुन्छन् कि अनि त्यही कारणले ठुल्ठुला दुर्घटनाबाट पनि बाँच्छन्। हो, यस्तो पूर्वाभास हुन्छ। भोलि हुने घटनाक्रमहरू यस्तो हुन्छ कि भने त सङ्केत तपाईँलाई आइहाल्छ। कोही पाहुना आउन लाग्दाखेरि अब फलानु व्यक्ति आउन लाग्यो कि भन्ने यस्तो पूर्वाभास तपाईँलाई दिइरहन्छ भने पनि बुझ्नुहोस् कि तपाईँलाई दैवीय कृपा छ। बुझ्नु होला। यसै गरी अर्को भनेको कहिलेकाहीँ बोलेका कुराहरू ठ्याक्क पुग्दिन्छन्। तपाईँले बोल्नुहुन्छ, त्यो कुरा भइदिन्छ। हो, यस्तो अवस्था हो भने बुझ्नुहोस् कि तपाईँको कण्ठमा सरस्वतीको वास छ, दैवीय कृपा तपाईँलाई प्राप्त भएको छ। आज महत्त्वपूर्ण ज्ञान दिँदैछु मित्र। यी 10 सङ्केत देखिए सम्झनुहोस्, ईश्वर तपाईँको साथमा हुनुहुन्छ, दैवीय कृपा तपाईँलाई प्राप्त छ। यो महत्त्वपूर्ण भिडियो हो। राष्ट्रमा हुनुहुन्छ अथवा राष्ट्र बाहिर हुनुहुन्छ, कहाँ कस्तो अवस्थामा हुनुहुन्छ, भिडियोलाई पूर्ण रूपमा हेर्नुहोस्, सेयर गर्न नभुल्नु होला है त। म यो विषयलाई अझै अगाडि बताउँछु। अब यसै गरी तपाईँको कार्य बिना बाधा सम्पन्न हुन्छ। बाधाहरू त्यति आउँदै आउँदैनन्, बार कामहरू चाहिँ सम्पन्न भइरहन्छ। यस्तो अवस्था हो भने पनि दैवीय कृपा प्राप्त छ। बुझ्नु होला। किनभने यहाँ धेरैको काम त बार प्रयास गर्दा पनि बिग्रिन्छ अथवा भनौँ अन्त्यमा गएर बिग्रिन्छ, यस्तो समस्या आउँछ। तर तपाईँको काम बिना बाधा नै टुङ्गिन्छ। बिना बाधा नै तपाईँले कार्य सम्पन्न गर्नुहुन्छ, रोकटोक केही आउँदैन। यस्तो अवस्था हो। तपाईँले धेरैचोटि कर्म गरिसक्नुभयो, यो कर्ममा बाधै छैन। हो, यस्तो भने पनि सुन्नुहोस् कि ईश्वरीय कृपा छ। ईश्वरीय कृपा भएको मान्छेलाई कर्ममा बाधा आउँदैन। यदि कर्ममा बाधा आउँछ भने सम्झनुहोस् कि ईश्वरीय कृपा छैन, तपाईँलाई ग्रह दशा लागेको छ, समस्या छ धेरै, तर कर्ममा बाधा आउँदैन भने ईश्वरीय कृपा भरमार रूपमा तपाईँले प्राप्त गर्नुभएको छ। यति कुरा बुझ्नुहोस्। अब यो सुगन्धित वातावरणको आभास हुन्छ। तपाईँलाई मिठो बास्ना आइरहेको जस्तो महसुस भइरहन्छ। पूजामा बस्नुभएको छ तर धूपदीप केही पनि गर्नुभएको छैन, तर पनि मिठो बास्नाको आभास भइरहन्छ, शीतलताको आभास भइरहन्छ, आनन्द हुन्छ मन भने बुझ्नुहोस् कि यो ईश्वरीय कृपाको सङ्केत हो। सुगन्धित वातावरणको आभास हुन्छ, मन शान्त हुन्छ, चित्त शुद्ध हुन्छ भने बुझ्नुहोस् यो तपाईँलाई ईश्वरीय कृपाको सङ्केत हो। ठन्डा मनको आभास हुन्छ। तपाईँ कतै बसिरहनु भएको छ अथवा हिँडिरहनु भएको छ, मन ठन्डा भएको महसुस भइरहन्छ, शीतलता प्राप्ति भइरहेको हुन्छ। यो शरीरमा त्यो एक किसिमको यो रिस आवेगहरू नै छैन तपाईँसँग, शान्त छ मन, सबैका लागि सुन्दर सोच्नुहुन्छ तपाईँ, दया मायाको भाव छ। पक्कै पनि ईश्वरीय कृपा छ भित्र। अब तपाईँ राति सुतिरहनु भएको छ। अर्को के हो त भन्दा राति सुतिरहनु भएको छ, कसैले आवाज दिएको जस्तो लाग्छ तपाईँलाई, अनि तपाईँ बिउजनु पनि हुन्छ, तर हेर्दा कोही पनि हुँदैन, तर तपाईँलाई डर भने फिटिकै पनि लाग्दैन। यस्तो अवस्था हो भने पनि सम्झनुहोस् कि दैवीय पुकार हो, त्यो तपाईँलाई बोलाइरहेको दैवीय पुकार हो। अब लाग्न सक्छ भूत प्रेतले पनि त आवाज दिन्छ। हो, यदि भूत प्रेतले आवाज दिएको हो भने तपाईँ बिउजिँदा तपाईँलाई बेसरी डर लाग्छ। तपाईँलाई बेसरी डर लाग्यो भने बुझ्नुहोस् कि त्यो भूत प्रेतले आवाज दिएको अथवा नकारात्मक शक्तिले आवाज दिएको। तर मैले भन्दैछु कि आवाज दिन्छ, तपाईँ बिउजिनुहुन्छ, तर तपाईँलाई डर पटक्कै लाग्दैन, बरु शान्त चित्त भइरहेको छ। यस्तो अवस्था चाहिँ तपाईँलाई दैवीय शक्तिको आवाज भएको हो। बुझ्नु होला। यसै गरी मन सधैँ प्रसन्न भइरहन्छ। यो कुरा त मैले जोडिहालेँ, मन प्रसन्न भइन्छ। शरीर त्यति रोग लाग्दैन तपाईँलाई। रोग भन्ने चिज खासै तपाईँलाई थाहा छैन। निरोगी शरीर भने पनि यो दैवीय शक्तिले तपाईँलाई साथ दिएको महसुस गर्नु होला। किनभने यो नै हो, किनभने मानिसहरू अति धेरै रोगी यो समयमा, र आत्मबल र मनोबल प्रशस्त मात्रामा छ भने पनि बुझ्नुहोस् कि दैवीय कृपा तपाईँलाई छ। बुझ्नु होला। र बार दुर्घटनाबाट जोगिनुहुन्छ तपाईँ। तपाईँको छेउछाउमा दुर्घटना हुन्छ तर तपाईँ बार जोगिनुहुन्छ भने ईश्वरीय कृपा तपाईँमा छ, तपाईँलाई बार जोगायो। र खराब
ठाउँमा तपाईँ जाँदाखेरि त्यहाँ बर्बाद हुन्छ। जस्तो तपाईँ कुनै राम्रो ठाउँ भनेर जानुभयो तर त्यहाँ खराब व्यक्तिहरूको चङ्गुल रहेछ, खराब व्यक्तिहरू रहेछन्। यदि तपाईँको पाइला परिसकेपछि 2-4 दिनमा त्यहाँ बर्बादी सुरु हुन्छ, भण्डाफोर हुन्छ। यदि तपाईँमा दैवीय कृपा छ भन्ने कुरा बुझ्नु होला कि तपाईँ कहीँ साधु सन्त भनेर जानुभयो, ती साधु सन्तहरू खराब प्रकृतिका रहेछन् भने तपाईँ पुगिसकेपछिको क्रममा भने तिनीहरूको भण्डाफोर हुन्छ। कुनै सरकारी कार्यालयमा जानुभयो त्यहाँ भ्रष्टाचारीहरू रहेछन्, तपाईँ त्यहाँ केही काम गरेर फर्किनुभयो, तपाईँलाई थाहा भयो त्यहाँ भ्रष्टाचारीहरू रहेछन्, तपाईँलाई थाहा हुनु भनेको तिनीहरूको भण्डाफोर हुनु हो। 2-4 दिनमा तपाईँले थाहा पाउनुहुन्छ कि त्यहाँ भण्डाफोर भइदियो, ती व्यक्तिहरू समातिए, ती व्यक्तिहरूको कालो कर्तुत थाहा भयो, बाहिर मिडियामा आयो। यो चिज किन हुन्छ त भन्दाखेरि तपाईँमा त्यो दैवीय कृपा भएको कारणले, ईश्वरीय साथ भएको कारणले, प्रभुको हात भएको कारणले हो। त्यसैले आज मैले बताएँ यी 10 सङ्केतले बताउँछन् दैवीय शक्ति तपाईँसँग छ अथवा ईश्वरीय कृपा तपाईँको साथमा छ। महत्त्वपूर्ण ज्ञान दिएको छु, हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। प्रेम शर्मा बिदा हुन्छु, नमस्कार। तपाईँको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।